अनुपात को आधार में तेसरो किस्ता 2080 चैत महासम संकलन राशि अनुपात को आधार में अंतिम किस्ता वित्तीय सामान्यकरण अनुदान प्रदेश और स्थानीय तह में हस्तांतरण करने भर्णय अर्थ मंत्रालय के अर्क प्रस्ताव द्वितीयपत्र बजार संचालन करने संगठित संस्था संबंधी अध्ययन करना नेपाल राष्ट्र बैंक का पूर्व डेपुटी गवर्नर श्री चिंतामणि सेवाकोटी को संयोजकता में 3 सदस्यीय अध्ययन समिति गठन करने निर्णय ऊर्जा जनस्रोतता सिंचाई मंत्रालय के प्रस्ताव में ऊर्जा जनस्रोतता सिंचाई मंत्रालय तथा अंतर्गत के संगठन तथा व्यवस्थापन सर्वेक्षण करना पूर्व स्वीकृति प्रदान करने भर्णय र गृह मंत्रालय को प्रस्ताव में सशस्त्र प्रहरी संबंधी विधेयक को मस्यौदा तर्जुमा कर सैद्धांतिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्र मंत्रालय को प्रस्ताव में अस्ट्रेलिया को न्यू साउथ वेल्स राज्य को लागि नेपाली अवैतनिक महावाणिज्यदूत श्री दीपक कुमार खड्काले 10 अक्टोबर 2023 देखि लागू होने गरी पेश गर्नुभएको राजीनामा स्वीकृत करने भन्ने निर्णय भएको छ। परराष्ट्र मंत्रालय के अर्को प्रस्ताव छ नेपाल सरकार र कतार सरकार बीच प्रस्तावित कूटनैतिक तालिम र शिक्षा संबंधी समझदारी पत्र स्वीकृत करने र उक्त समझदारी पत्र में हस्ताक्षर करने अख्तियारी परराष्ट्र मंत्रालय दिने भन्ने निर्णय भएको छ। र परराष्ट्रकै अर्को प्रस्ताव में गैर आवासीय नेपाली संघ अंतरराष्ट्रीय समन्वय परिषद एनआरएनए आईसीसी को निर्वाचन लगायत का विषय में परराष्ट्र मंत्रालय में प्राप्त उजुरी निवेदन र गैर आवासीय नेपाली संघ अंतरराष्ट्रीय समन्वय परिषद के निर्वाचन को विवाद को संबंध में र संघ को लेखा तथा काम कारवाही संबंध में छानबीन करी 15 दिन भित्र प्रतिवेदन पेश करना महान्यायाधिवक्ता को कार्यालय का सह महान्यायाधिवक्ता श्री ध्रुव कुमार चौहान को समझौता में परराष्ट्र मंत्रालय का सहसचिव वरिष्ठ प्रहरी उपरीक्षक और उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन करने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकूद मंत्रालय को प्रस्ताव में राष्ट्रीय एंटी डोपिंग एजेंसी को संयोजक पद में डाक्टर असीम भंडारी छत्रकोट गाउँपालिका एक गुल्मीलाई मनोनयन करने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मंत्रालय को प्रस्ताव में भोटेकोशी एक जलविद्युत आयोजना विकास निर्माण को लागि भोटेकोशी गाउँपालिका वार्ड नंबर 1, 3, 4 र 5 को गौरीशंकर संरक्षण क्षेत्र को 4.25 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने तथा सो जग्गा में रहकर विभिन्न प्रजाति का 16 वटा रुख पोल हटाने स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मंत्रालय के प्रस्ताव में मनांग मर्स्याङदी जलविद्युत आयोजना को विकास निर्माण को लागि मनांग जिला को चामे गाउँपालिका वार्ड नंबर 1, 2, 3 र 5 तथा नासो गाउँपालिका वार्ड नंबर 8 र 9 में रहकर अन्नपूर्ण संरक्षण क्षेत्र अंतर्गत को राष्ट्रीय वन को 33.47 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन र सो जग्गा में रहकर विभिन्न प्रजाति का 1835 रुख पोल हटाने स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मंत्रालयकै फेरि अर्को प्रस्ताव छ लिपिङ खोला जलविद्युत आयोजना को प्रसारण लाइन आयोजना को विकास निर्माण को लागि भोटेकोशी गाउँपालिका वार्ड नंबर 2, 3, 4 र 5 में रहकर गौरीशंकर संरक्षण क्षेत्र को 14.881 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो जग्गा में रहकर विभिन्न प्रजाति का 471 रुख पोल हटाने स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मंत्रालयकै अर्को प्रस्ताव छ रातो मसिन्द्रनाथ सेतो मसिन्द्रनाथ भैरवनाथ बिस्किट जात्रा को धार्मिक कार्य रथ मरमत सम्हार को लागि जम्मा 1780.67 घनफिट काठ गुठी संस्थानलाई उपलब्ध गराए वन उक्त वन पैदावार को रोयल्टी मिनाहा करने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मंत्रालयकै अर्को पनि प्रस्ताव छ अलि धेरै प्रस्ताव छन् यसपटक वन मंत्रालय का धनगढ़ी उपमहानगरपालिका वार्ड नंबर 7 स्थित पटेला राष्ट्रीय वन क्षेत्र में निर्माण होने एकीकृत फोहर मैला व्यवस्थापन केन्द्र तथा दिशाजन्य पदार्थ संशोधन प्रणाली आयोजना निर्माण को लागि राष्ट्रीय वन को 22 हेक्टर क्षेत्रफल प्रयोग गर्न दिने र सो वन क्षेत्र में पर्ने विभिन्न प्रजाति का 2603 वटा रुख पोल कटान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा पेरिस सम्झौताको दफा 6 अन्तर्गत हुने कार्बन व्यापारको लागि निर्धारित राष्ट्रिय निकाय को रूपमा काम गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। संघीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा जग्गा प्राप्त गर्दा लाग्ने मुआवजा लगायतका सबै खर्च सम्बन्धित स्थानीय तहले बेहोर्ने गरी चौरझारी नगरपालिका पालुङटार नगरपालिका परवा नगरपालिका सिस्ने गाउँपालिका गल्याङ नगरपालिका ललितपुर महानगरपालिका पुनर्वास नगरपालिका रेसुङ्गा नगरपालिका तानसेन नगरपालिका दुल्लु नगरपालिका र रोल्पा नगरपालिकालाई स्थानीय तहको परियोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा चलचित्र निर्माण प्रदर्शन तथा वितरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर विभिन्न सेवा समूह र उपसमूहका राजपत्राकी द्वितीय श्रेणीका अधिकृतहरूलाई बरुवा समितिको सिफारिस बमोजिम सम्बन्धित सेवा समूह र उपसमूहमा राजपत्र प्रथम श्रेणीको सचिव र सहसचिवको पदमा बरुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। यो विभिन्न मन्त्रालयसँग सम्बन्धित ऊर्जासँग
समसंगे मामलासँग सम्बन्धित मन्त्रालय अन्तर्गतका कर्मचारीको विषय थियो यो। सम्बत 2080 साल माघ 22 गते सोमबारका दिन 16 बजे सङ्घीय संसद दुवै सदनको अधिवेशन आह्वान गर्न सामान्य राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। हामीले निर्णय यही पहिलो सार्वजनिक पनि गरिसकेका छौँ। विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशनको विषयलाई लिएर महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, यसको निम्ति धन्यवाद भन्न चाहन्छु। र अहिले सरकारको प्राथमिकता यहाँले भन्नुभएको जस्तै यो हिउँदे अधिवेशन भनेकै विधेयक अधिवेशन हो, र यो विधेयक अधिवेशन भएको हुनाले हाम्रा जति पनि एउटा संहितालाई कार्यान्वयन गर्नुपर्ने विषय र अरू पनि बाँकी समसामयिक रूपमा परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने थुप्रै विधेयकहरू छन् मन्त्रालयको प्रायोरिटीमा। ती विधेयकहरूलाई हामीले अहिले यसपटक संसदबाट धेरै विधेयक पारित गराउने गरी तयारी सरकारको छ, र यही तयारी गर्ने सन्दर्भमा कानुन मन्त्रालयले नियमित रूपमा मन्त्रालयहरूको प्रायोरिटाइज र कहिलेसम्म विधेयक पारित गर्न सकिन्छ, विधेयक ल्याउन सकिन्छ भन्ने विषयमा कानुन मन्त्रालयले पनि अलग अलग मन्त्रालयसँग मिटिङ पनि गरिरहेको छ अहिले पछिल्लो समयमा। र हिजो मात्रैको क्याबिनेटको बैठकमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयलाई निर्देशन पनि गर्नुभएको छ, र मन्त्रालयहरू अहिले यति बेला सबै मन्त्रालयहरू विधेयक बनाउने अलि एउटा तदारुकतामा लागिरहेको भन्ने कुरा रिपोर्टिङ पनि भएको थियो, र प्रधानमन्त्रीको स्पष्ट निर्देशन पनि छ धेरैभन्दा धेरै सबै मन्त्रालयहरूले विधेयक ल्याउनुपर्छ भन्ने कुरा। र अहिले आउँदाखेरि सबै महत्त्वपूर्ण विधेयक हाम्रो सङ्घीय शिक्षा ऐन संसदमा छ, र सङ्घीय निजामती सेवा ऐन, प्रहरी ऐन लगायतका कयौँ महत्त्वपूर्ण विधेयकहरू पनि यो संसदमा दर्ता भएर जान्छन् भन्ने नै छ। र अरू बाँकी पनि त्यति पनि अब हामी सञ्चार मन्त्रालय तर्फबाट हेर्ने हो भने हामी सुरुवातमै दुईवटा विधेयकहरू लैजाने तयारीमा हामी छौँ, र अरू बाँकी चार पाँच छ सातवटा विधेयकहरू हाम्रो यहाँ तयार भइरहेको छ।